ल प्रोब नम्बर 20 हेर्नु त ल के छ यहाँ इस्यु अवधि लिमिटेड इस्यु 15,000 शेयर अफ हिज 10 इज एट 10% प्रिमियम 10 को 10% प्रिमियम 1 भयो द अमाउन्ट अफ दिस शेयर वेयर पेबल रुपीज 3 अन एप्लिकेसन 2 अन एलोटमेन्ट विथ प्रिमियम रुपीज 4 अन फर्स्ट कल भएछ अब यहाँ हेर्नु त 3 4 गरेर 7 भयो 8 9 भयो 4 अन फर्स्ट कल भएछ the all the money duly received but Mr. Soni who allotted 400 share paid the entire amount along with allotment and another shareholder Mr. Anil holding 200 share paid entire amount with first call भएछ other call not yet call भएछ भनेको यहाँनेरि के हो त भन्दा अरु कल गरेछ नि अरे त्यसै जम्मा 11 हुनु पर्ने 9 10 11 12 13 14 सरी के भयो 5 र 9 भयो 2 रुपीस को कल चाहिँ फाइनल कल मागेकै रहन्छ कम्पनीले हो यो केसमा हामीलाई के भयो त भन्दा नेसेसरी इन्ट्री गर्नु भएछ भनेको यो नट कल भए चाहिँ यो चाहिँ गर्नु पर्दैन फर्स्ट कल सम्मको चाहिँ गर्नु पर्यो अब फर्स्ट कल गर्दाखेरिसम्म गर्दाखेरि हामीले के त के इन्ट्री गर्ने भन्ने कुरो यसमा केमा प्रब्लम भएको भन्नु त सर त्यो क्वेशन मात्रै बुझाइदिनु न मतलब कसरी सल्भ गर्ने भन्ने ए ल हुन्छ ठिकै छ यसमा अब एप्लिकेसन मनी रिसिभ गर्नु पर्यो एप्लिकेसन मनी रिसिभ गर्दा के गर्नु पर्यो भन्दाखेरि कम्पनीले इस्यु गरे 15,000 शेयरमा 3 ले गर्नु पर्यो हैन एलोटमेन्ट मनी ड्यू गर्ने एलोटमेन्ट मनी रिसिभ गर्ने बेलामा यहाँनेरि अब कल्स इन एरियर कल्स इन एडभान्स पुरा आयो यहाँ के भयो all the money duly received but Mrs. Soni who allotted 100 share paid entire amount along with allotment मा छ एलोटमेन्ट को टाइममा सबै पैसा आयो भने एलोटमेन्ट भन्दा पछाडीको पैसा 4 र 2 6 रुपैयाँ आयो त्यो कल्स इन एडभान्स भयो एलोटमेन्ट टाइममा अनि another shareholder Mr. Anil holding 200 share paid the entire amount with first call मा पनि फेरि एडभान्स आयो रे त्यसकाले फर्स्ट कल मा चाहिँ कति पैसा आयो त भन्दाखेरि ल यसमा हामीले के गर्नुपर्ने त कल्स इन एडभान्स दुई पल्ट गर्नु पर्यो गर्दिनु पर्छ भने गर्दिन्छु यसमा के गर्नु पर्यो एउटा भन्दाखेरि सोनीले एलोटमेन्टमा एलोटमेन्ट भन्दा पछाडीको पैसा पुरै बुझाएको छ भनेको एलोटमेन्टको 2 माग्दाखेरि फर्स्ट कलको 4 र फाइनल कलको पनि 2 नै हो त्यो पैसा दिएको छ सोनीले एलोटमेन्टको टाइममा अब त्यो सोनीले फर्स्ट कलमा पैसा दिनु पर्दैन किन दिनु पर्दैन भन्दाखेरि उसले फर्स्ट कलको पैसा पहिले एलोटमेन्टमा बुझाएको छ त्यसकाले एलोटमेन्टको टाइममा कल्स इन एडभान्स डेबिट पनि हुने भयो अनि फेरि क्रेडिट हुने भयो एलोटमेन्टमा फर्स्ट कलमा डेबिट हुने भयो सोनीको नम्बर अफ शेयरमा र फेरि अनिलले पनि 200 शेयरमा अनिलले चाहिँ एलोटमेन्ट भएन फेरि फर्स्ट कलमा पेड इन्टायर एमाउन्ट भयो कि यहाँ पनि एडभान्स नै आयो भनेको त्यसकाले कल मनी रिसिभको जर्नलमा चाहिँ कल्स इन एडभान्स चाहिँ डेबिट पनि हुने भयो क्रेडिट पनि हुने भयो एउटा डेबिट चाहिँ पहिले आएकोले अहिले आउँदैन त्यसकाले त्यो डेबिट हुने भयो अनि अर्को यो अनिलको शेयर 200 शेयरमा चाहिँ पहिले आएको त होइन अहिले भर्खर फेरि नयाँ आएको त्यसकाले क्रेडिट हुने भयो यसरी गर्नुपर्ने हुन्छ यसमा गर्दिनु पर्छ नि गर्दिन्छु हजुर गर्दिन यो ए हुन्छ ल ल म गर्दिन्छु है त 20 को बैंक अकाउन्ट डेबिट शेयर एप्लिकेसन अकाउन्ट गर्छौं हामीले कम्पनीले इस्यु गरेको नम्बर अफ शेयर कति हो भन्दा 15000 शेयर एप्लिकेसन मनी 3 मैले त्यसैमा एडिट गरे 15003 हामीले बुझिहाल्छौं 15000 शेयरमा रुपीस 3 ले कम्पनीले एप्लिकेसनमा पैसा मागेछ बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट भयो त्यसै बैंक अकाउन्ट डेबिट शेयर एप्लिकेसन कति भयो त भन्दाखेरि 15000 into 3 गरेर 45 छ नि यहाँ कल ओभर सब्सक्रिप्सनको कुरो होइन यो 45000 शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट गर्नु पर्यो हामीले एलोटमेन्टमा यो अरु
कल्स इन एडभान्स सरी ओभर सब्सक्रिप्सनको कुरोहरू केही पनि छैन यसमा। त्यसै अब हामीले यसलाई के गर्ने भन्नु त भन्दाखेरि बैंक अकाउन्ट डेबिट टु शेयर रिप्लेसमेन्ट अकाउन्ट यो गरिरहनै परेन। 15,000 into 3 नै पुरै के हो त शेयर क्यापिटलमा गयो। ल कति त भन्दाखेरि 45,000। शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल गर्नु पर्यो। यहाँ शेयर प्रिमियम पनि गर्नु पर्यो किनभने प्रिमियममा पनि इस्यु गरेछ नि त। टु शेयर प्रिमियम अकाउन्ट। शेयर प्रिमियममा कति गर्ने त भन्दा 15,000 शेयरमा एलोटमेन्टको पैसा कति भएछ हेर्नु त। एलोटमेन्टको पैसा भएछ ₹2। त्यसै शेयर एलोटमेन्ट अकाउन्ट डेबिट गर्नु पर्यो 15,000 into 2। 2 भित्र 1 त प्रिमियम हो किनभने पार भ्यालु 10 को चाहिँ 15,000 into 1 चाहिँ प्रिमियम हो। त्यसै बाँकी के हो त भन्दाखेरि शेयर क्यापिटल रहेछ। 15,000 into 1 नै शेयर क्यापिटल हो। त्यसकारण प्रिमियम चाहिँ घटाएर शेयर क्यापिटल निकाल्नु पर्छ। त्यो गर्दा 2 मा 1 घटाउँदा के त यो भयो। त्यसभए यो कति भयो त भन्दाखेरि 30,000 शेयर एलोटमेन्ट अकाउन्ट भयो। प्रिमियममा चाहिँ के त 15,000 भयो। अब एलोटमेन्ट मनी ड्यू को जर्नल गर्छौं हामी। सरी एलोटमेन्ट मनी ड्यू हो, एलोटमेन्ट मनी रिसिभ को जर्नल गर्छौं। रिसिभ को जर्नल गर्ने बेलामा के हो त भन्दाखेरि यहाँनेरि मिस सोनीले एलोटमेन्टको टाइममा एडभान्स बुझाएको छ। त्यसकाले टु कल्स इन एडभान्स अकाउन्ट गर्नु पर्यो। कल्स इन एडभान्स अकाउन्ट गर्नु पर्यो। कति त भन्दाखेरि सोनीले 300 शेयरमा इन्टु हेर्नु त ए on first call all money duly received but Mrs. Sony who allotted 100 shares 100 मा छ है share paid entire amount along with allotment भनेको यहाँ हेर्नु त 3 र 2 गरेर 5 5 र 4 गरेर 9 भने जम्मा 1 प्रिमियम सहित 11 आउनु पर्यो। 2 रुपीस को कल रहेछ भनेको एलोटमेन्टमा एडभान्स आयो भने एलोटमेन्टको टाइमको 2 छोडेर यो 4 र यो भने फाइनल कलको 2 गरेर 6 रुपीस आयो भनेको। त्यसकाले सोनीले लिएको 100 शेयर छ 100 शेयर इन्टु 6 रुपीस चाहिँ के त भन्दाखेरि एडभान्स आयो यो भनेको। त्यसै यसको अमाउन्ट स्टार्ट गर्छौं हामी क्रेडिटबाट स्टार्ट गर्छौं। सबभन्दा पहिले एलोटमेन्टमा आउनु पर्ने पैसा 30,000 हो। त्यो बाहेक हामीले के हो त भन्दा 600 पैसा एक्स्ट्रा आयो। सोनीको पैसा आएको छ, सोनीले दिएको छ। त्यसै हाम्रो टोटल बैंक अकाउन्ट कति गर्नुपर्छ दुईटा जोडेर 30,600। ल यसमा केही प्रब्लम छ भने भनौं। एप्लिकेसन मनी ड्यू, एप्लिकेसन मनी रिसिभ भयो। सरी एप्लिकेसन मनी रिसिभ, एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल भयो। एडभान्स को बुझाइदिनु सर। एडभान्स चाहिँ के हो त सोनीले एलोटमेन्टको टाइममा इन्टायर अमाउन्ट भनेको सबै पैसा बुझाएको अरे। त्यसैले सोनीले बुझाउनु पर्ने एलोटमेन्टको 2 रुपीस त बुझाएको यो एडभान्स हुँदैन। एलोटमेन्ट भन्दा पछाडीको 2 रुपीस सरी 4 रुपीस फर्स्ट कलको र फाइनल कलको 2 रुपीस किन भन्दाखेरि जम्मा त 11 आउनु पर्यो नि त 10% प्रिमियम हो नि त। यो सबै जोडेर 9 मात्रै हुन्छ। अल द मनी ड्युली रिसिभ बट मिसेस सोनी विल सोनी हु एलोटेड 100 शेयर पेड इन्टायर एमाउन्ट एलोङ विथ एलोटमेन्ट भनेछ एन्ड अदर शेयर होल्डर मिस्टर अनिल होल्डिङ 200 शेयर पेड हिज इन्टायर ड्यू विथ फर्स्ट कल भनेछ। अदर कल नट एट कल भनेछ। त्यो अदर कलको एमाउन्ट चाहिँ कति हो भन्ने कुरो चाहिँ हामीले त्यो 10 मा 1 थपेर प्रिमियम गर्दा 11 आउनु पर्ने। 11 आउनु पर्नेमा एप्लिकेसनको 3 एलोटमेन्टको 2 र कलको 4 घटाउँदाखेरि अरु कलको बाँकी पैसा कति रहेछ 2 रहेछ। यसरी थाहा पाउनु पर्यो। 10 रुपीस पार भ्यालु 10% प्रिमियम भनेको 10 को 10% 1 रुपी थप्दा 11 आउनु पर्ने। 11 आउनु पर्ने। 11 मा 3 रुपीस एप्लिकेसनमा 2 रुपीस एलोटमेन्टमा 4 रुपीस फर्स्ट कलमा आइसकेपछि बाँकी कति हुन्छ त 11 मा 3 2 5 4 9 घटाउँदाखेरि 2 बाँकी भनेको यो कलको पैसा भनेको फर्स्ट कल भन्दा पछाडी अर्को एउटा कल छ फाइनल कल 2 रुपीस को रहेछ भने अब सोनीले पुरै पैसा बुझायो भनेको के पुरै पैसा भनेको के हो त एलोटमेन्टमा पुरै भनेको फर्स्ट कल र यो फाइनल कलको 2 भनेको। त्यसकाले 6 रुपीस भयो। सोनीको शेयर कति हो 100 शेयर हो। त्यसकाले 100 into 6 चाहिँ हामीले कम्पनीले अहिले मागेकै थिएन सोनीबाट आइसक्यो। अब फर्स्ट कल मनी ड्यू को जर्नल गर्छौं। शेयर फर्स्ट कल अकाउन्ट डेबिट शेयर फर्स्ट कल अकाउन्ट डेबिट
टु शेयर क्यापिटल एकाउन्ट। यो ड्यू को जर्नल चाहिँ यस्तो हुन्छ कि यो चाहिँ प्रिमियम डिस्काउन्ट छ भने त्यसले असर गर्छ, होइन नि त्यो कल्सिन एरियर कल्सिन एडभान्स त्यस्ता कुराहरूले केही पनि असर गरेन। त्यसो भए कल मनी भनेको कम्पनीले माग्ने भनेको के त भन्दाखेरि फर्स्ट कल मनी भनेको 15,000 इन्टु 4 त हो नि, कलको फर्स्ट कलको पैसा 15,000 इन्टु 4। यसलाई कल्सिन एरियर कल्सिन एडभान्स केले पनि असर गर्दैन। त्यसो 15,000 इन्टु 4 गर्दा 60,000 भयो। ल यहाँ पनि 60,000 भयो। ल अब फर्स्ट कल मनी रिसिभको जर्नल गरौँ। के हुने भयो त बैंक एकाउन्ट डेबिट हुने भयो। बैंक एकाउन्ट डेबिट हामीले गर्नु पर्यो, त्यो गर्छौं ठीक छ। अब यहाँ कल्स इन एडभान्स एकाउन्ट डेबिट गर्नु पर्यो। सी कल्स इन एडभान्स एकाउन्ट यो पनि डेबिट गर्नु पर्यो। किन डेबिट गर्नु पर्यो? सोनीले पहिले दिइसके पैसा फेरि आउँछ त सोनीबाट आउँदैन नि त। त्यसकारण आउँदैन भने त्यो नआउने पैसालाई कल्सिन एरिया पनि भन्न मिलेन। कल्सिन एरिया भने त आउँदै नआएको पैसा हो, यो त पहिले नै आएकोले अहिले नआएको। त्यसकारण सोनीले 100 शेयरमा इन्टु फर्स्ट कलको टाइममा 4 रुपैयाँ 400 मात्रै उसले नदिएको। टु शेयर फर्स्ट कल एकाउन्ट। शेयर फर्स्ट कलमा आउनु पर्ने पैसा जम्मा 60,000 हो, त्यसलाई क्रेडिट पट्टि लेखौँ। त्यो मध्ये सोनीबाट चाहिँ 400 रुपैयाँ आएन, अरूले त पैसा दियो। तर यहाँ एक्स्ट्रा के पनि भइदियो भन्दा फेरि यहाँ अर्को अनिलले पनि हामीले अप्ठ्यारो पार्दिएको छ। अनिलले के गरेछ? अनिलले फेरि कल्स इन एडभान्स एकाउन्ट भएको छ। हैन अनिलले फेरि के हो त भन्दा अनिलले 200 शेयरमा नमागेको पैसा फर्स्ट कलमा सबै पैसा बुझायो भने फर्स्ट कल भन्दा पछाडिको पैसा पो एडभान्स हुन्छ त। फर्स्ट कलमा फर्स्ट कलकै पैसा बुझाएको त एडभान्स हुँदैन नि। र फर्स्ट कल भन्दा पछाडिको पैसा कति हो त 2 हो। 2 यसरी। त्यसकाले यो मिस्टर अनिल होल्डिङ 200 शेयर पेड द इन्टायर ड्यू विथ फर्स्ट कल भन्छ। फर्स्ट कल सँग भनेकोले हामी फर्स्ट कल मनी रिसिभको जर्नलमा क्रेडिट गर्नु पर्यो। त्यसै 200 इन्टु 2 गर्दा कति भयो? 400 भयो। बैंक एकाउन्ट कति हो? 60,000 को 60,000 नै भयो। कसै त 60,000 प्लस 400 मा 400 माइनस गर्ने फेरि 60,000 नै भयो। त्यो 2 सर त्यो फाइनल कलमा बोला कल गरेको थिएन त्यही बेला 2 हो। हजुर त्यो तल लेख्नु भयो कल्स इन एडभान्स 200 इन्टु 2 त्यो फाइनल कलमा कल गरेको छैन त्यसैको 2 हो। फाइनल कलको कल गरेको छैन, कल नगरे पनि त्यो दियो भनेको छ नि त। त्यसकाले बाँकी दियो भनेको मतलब के त कल गर्नु परेन त्यो दिनलाई चाहिँ कम्पनीले चाहिँ मागेको छैन, त्यसैले त कल्स इन एडभान्स हो त। हो यो फाइनल कलको 2 हो। ल यसमा यति नै हो, गर्नुपर्ने इन्ट्री पनि यति नै हो, यो भन्दा बढी गर्नु पर्दैन। बरु न्यारेसनमा चाहिँ कुनैमा प्रब्लम छ भने भन्नु, म भनिदिन्छु। सर यसको न्यारेसन के लेख्ने भने चाहिँ यो नबुझेको छ भने सोधौँ, म फेरि भनिदिन्छु। यदि त्यस्तो प्रब्लम छैन भने हामी अब ओभर सब्सक्रिप्सन केस गरौँ। यसमा चाहिँ भन्नु भाइ प्रब्लम छ भने चाहिँ भन्नु, हामीले गर्नु चाहिँ पर्छ। गर्दाखेरि नबुझेको कुरो सोधौँ, सोध्ने नै हो, तर गर्नु चाहिँ पर्यो। नगरिकन यसो क्वेसन हेरेर चाहिँ सोध्ने कुरो त भएन हैन सर। हजुर अनि यो 23 नम्बरमा पनि अर्कै छ नि क्वेसन? हेर्छु नि त है त।
23 मा हजुर सर। एक मिनेट है। हो यसरी गर्ने गर्दाखेरि नबुझेको सोधौँ न म भनिदिन्छु। हामी करिब प्रब्लम त मैले पनि छानेर यो गरिदिन्छु भनेको छैन, किन भन्दाखेरि मैले अहिले चाहिँ कन्डिसन मात्रै सक्दैछु। अब कन्डिसन सकेपछि अब हामीले गर्ने भनेको प्रब्लम नै हो। यसरी गर्ने हो हामीले गर्ने, अनि गर्दाखेरि नभएको कुरो सोधौँ म भनिदिन्छु। अब चाहिँ कम्प्लिटली यो च्याप्टरमा हामीले प्रब्लम गर्ने मात्रै हो। यसै गरी अब हामी नभएको नमिलेको सोध्ने। गुन्जन लिमिटेड है। क्वेसन देखिएको छ? क्वेसन देखेको छैन हेर्नु त? देखिरहेको छ सर। 23 ल यो क्वेसनमा हेर्ने, यो पनि छ ठीक छ, मैले गरिदिनु पर्ने खालकै क्वेसन हो। राम्रो क्वेसन आयो। गुन्जन लिमिटेड इस्यु 10,000 इक्विटी शेयर अफ ₹10 इच, पार भ्यालु 10 रहेछ, ₹5 वाज कल अफ भन्छ। कम्पनीको शेयरको पार भ्यालु चाहिँ 10 हो, र कम्पनीले अहिले 5 मात्रै कल अफ छ अरे। त्यो 5 कल अफ चाहिँ कसरी कल अफ गर्छ अरे कम्पनीले? कल अफ पेबल ₹2 अन एप्लिकेसन, 1 अन एलोटमेन्ट, 1 अन फर्स्ट कल, 1 अन सेकेन्ड कल, त्यसरी कल गर्छ अरे। 2 1 1 1 गरेर चाहिँ कल गर्छ। अझै अरु बाँकी छ, ₹5 को अरु बाँकी नै छ। अहिले जम्मा 5 मात्रै मागेछ अरे। द एमाउन्ट रिसिभ वाज वेयर एज अन्डर भन्छ 6000 शेयर, द फुल एमाउन्ट कल भनेको मागेको 5 छ, 5 सबै पायो अरे। भनेको यसको मिनिङ के हो त? त्यसले हामीले के भन्छ? 6000 ले पैसा बुझायो के त? हेर्नु है त, म बुझाइदिन्छु। क्वेसन बुझाएपछि गर्न सकिन्छ भने गर्दा पनि भयो। हेर्नु त हामीले के भनेछ भन्दाखेरि यसमा 600 शेयरले 6000 शेयरले कम्पनीले इस्यु गरेको 10,000 शेयर थियो। 10,000 मध्येको 6,000 शेयरले चाहिँ के गरे अरे? पेड भनेको कति पेड? यहाँ भनेछ फुल एमाउन्ट कल, मागेको जति सबै कम्पनीले मागेको नि अहिले 5 छ, त्यसकाले अनपेड छैन, अनपेड 0। यो बुझ्यो कि बुझेन? यो 6000 को कुरो यो बुझौँ पहिले, त्यसपछि अर्कोमा हामी हेरौँ। 2000 शेयरले के भन्छ हेर्नु त? जम्मा त 10,000 शेयर र 2000 शेयरले के भन्छ? यो पेड हो, रिसिभ भन्छ नि। रिसिभ भनेको अब यहाँ के भयो अरे? 4 पेड, अनपेड कति त? अनपेड कति होला भन्नु त? 1 हैन सर? यस, भेरी गुड, 1। 10 मा खोज्नु होइन, कल अफ भ्यालुमा अनपेड कति त्यो हेर्नुपर्छ। 5 मा कम्पनीले मागेको छ 4, त्यो 5 मा 4 पेड भने यो 5 अनपेड। त्यो यो कुनको पैसा नतिरेको होला नि त? अनपेड भनेर थाहा भयो हामीलाई 1 मा चाहिँ, त्यो 1 चाहिँ कुन पैसा नतिरेको त्यो बुझ्नु पर्यो। यहाँ चाहिँ छ के त भन्दाखेरि एप्लिकेसनमा 2 छ, अरु सबै एलोटमेन्ट, फर्स्ट कल, फाइनल कल नै 1 1 1 छ। यो 1 उले 2000 शेयरले नतिरेको कुन कलको पैसा नतिरेको होला? एलोटमेन्ट तिरेको 1 नतिरेको कि फर्स्ट कलको नतिरेको कि सेकेन्ड कलको नतिरेको? सेकेन्ड कलको। सेकेन्ड कलको एलोटमेन्टको। हजुर, एलोटमेन्टको सेकेन्ड कलको हो। सेकेन्ड कलको हो। किन सेकेन्ड कलको हो भन्दाखेरि मैले अस्ति के भनेको छु भन्दाखेरि पैसा नतिर्ने, अगाडिको नतिर्ने, पछाडिको तिर्ने हुँदैन। त्यसकाले
यो 1 रुपैयाँ तिरेको छैन भन्नुको मिनिङ के त भन्दाखेरि अन्तिमको 1 तिरेन, यो बिचको 1 तिरेन अनि यो चाहिँ तिरो भन्ने चाहिँ हुँदैन। त्यो मैले भनेको छु। त्यसकाले अहिले भनेको कुरो ठिक हो, चेत प्रसादले भनेको कुरो कि यो नतिरेको पैसा के त भन्दाखेरि फर्स्ट कलको पैसा नतिरेको। अब फेरि मैले यो 6000 को काम सकेँ, 2000 को काम सकेँ, यो 1500 मा जाउँ है त। अब हेर्नु त यो 1500 ले तिरेको भनेको पैसा कति हो? पेड भनेको कति हो? 3 हो। त्यसैले नतिरेको कति हो त? नतिरेको पैसा कति? दुईटा सर 2 हैन? कुन तिरेन? कुन कल तिरेन त यसले? फाइनल कल फाइनल कल त यहाँ गरेकै छैन। 5 रुपैयाँ त अझै कल गर्ने बाँकी छ, कति किस्तामा कल गर्ने हो, फाइनल त भन्न मिलेन। अब 3 रुपैयाँ तिर्यो अरे, अब यो 3 रुपैयाँ तिरेको कुन भन्दा पनि 2 रुपैयाँ तिरेन। 2 रुपैयाँ कुन तिरेन? एलोटमेन्ट र फर्स्ट कल नतिरेको हो कि, एलोटमेन्ट र सेकेन्ड कल नतिरेको हो कि, फर्स्ट कल र सेकेन्ड कल नतिरेको कि, कुन होला? फर्स्ट र सेकेन्ड सर, सेकेन्ड कल। यस, फर्स्ट कलको तिरेन अनि उसले के हो त सेकेन्ड कलको पनि तिरेन। यसरी नतिरेको पैसा हामीले छ भने अन्तिमबाट नतिरेको मान्नु पर्यो कि, यता चाहिँ नतिरेको यता तिरेको त्यस्तो कहिले पनि हुँदैन। मैले त्यही भनिरहेको छु अघिदेखि। फेरि अब अर्को लास्टमा जाउँ। 500 सेयर लिएर बस्ने जुन सेयर छ त्यसले कम्पनीले मागेको त त्यही 5 नै हो, त्यो मध्ये 2 रुपैयाँ तिरेको छ अरे, नतिरेको त्यसै कति हो? 3 हैन? क्लियर छ? उसले नतिरेको पैसा कुन हो त? एलोटमेन्ट, फर्स्ट कल, सेकेन्ड कल। एलोटमेन्ट पनि हो, फर्स्ट कल पनि हो र फाइनल कल पनि हो, अथवा सेकेन्ड कल पनि हो, फाइनल त छैन। यसरी हामीले बुझ्नु पर्यो। सबभन्दा पहिले यो बुझ्नु पर्यो, यो बुझिएको छैन त्यो भन्नु पर्यो। यो बुझियो भने अब हामी गर्छौँ, प्रब्लम गर्न कसरी म भनिदिन्छु हैन, गरिदिनु पर्छ भने गरि पनि दिन्छु, हामीले समस्या मान्नु पर्दैन। तर मैले यो दिएकै कुरोलाई मैले यहाँ लेखेँ, आफ्नो तरिकाले मैले बुझ्ने तरिकाले लेखेको। यहाँ पनि त्यही कुरो हो, त्यही कुरो मैले यहाँ लेखेँ, रिपिट गरेँ। यो मैले लेख्नु कारण के बुझाउन लेखेको। त्यसै कम्पनीले इस्यु गरे सेयर चाहिँ 10,000 सेयर छ अरे। मैले फेरि भने एकदमै ध्यान दिउँ, 10,000 सेयर छ अरे, पार भ्यालु 10 छ, त्यो मध्ये प्रिमियम डिस्काउन्ट केही पनि छैन। कम्पनीले 5 पर सेयर वेयर कल्ड भन्छ। कम्पनीले कल्ड भनेको के त भन्दाखेरि यति नै माग्छ भनेको होइन, बाँकी पैसा पछि माग्छ। अहिलेसम्म चाहिँ कम्पनीले मागिसकेको पैसा कल हो, 5 कल अरे। त्यो 5 चाहिँ के हो त? पेबल ₹2 अन एप्लिकेसन, एप्लिकेसनमा 2, एलोटमेन्टमा 1, फर्स्ट कलमा 1, सेकेन्ड कलमा 1। भने सेकेन्ड कल भन्दा पछाडि पनि कतिवटा कल छन् थाहा छैन, 5 वटा कल छन् कि 2टा छन् कि 3टा छन् कि थाहा छैन। 5 रुपैयाँ कल गरेकै छैन, त्यसकाले फाइनल चाहिँ भन्न मिलेन। त्यसै त्यो आधारमा हामीले के हो त भन्दा यहाँ भन्छ द एमाउन्ट रिसिभ वेयर, रिसिभ भएको एमाउन्ट दिएको हो कि 6000 मा फुल। त्यो 6000 मा फुल भनेको के हो त? मागेको पैसा फुल भने 6000 अहिलेसम्म मागेकै 5 छ, त्यसकाले 5 मा 5 नै दियो अरे 6000 ले। त्यसै अनपेड कति 0, त्यसकाले कल सिनियर हुँदै भएन। त्यसै 2000 सेयरले चाहिँ 4 रुपैयाँ तिरो भनेर भनेकै छ त। यी 2000 ले 4 रुपैयाँ तिरो भनेछ, त्यसै यसले नतिरेको कहाँ हो त? फर्स्ट कलमा हो। 1500 सेयरले 3 रुपैयाँ तिरो भने क्वेसनले भनेको छ, नतिरेको पैसा त्यसै 3 तिरो भने 2 तिरेन। त्यो 2 तिरेन, कुनको 2 तिरेन भन्दाखेरि यसले फर्स्ट कल र सेकेन्ड कलको तिरेन। फाइनल कल भन्न चाहिँ मिलेन यहाँ होला। अहिलेसम्म केसमा फाइनल होला, तर फाइनलै भन्न चाहिँ मिलेन। अनि अर्को बाँकी रहेको 500 सेयरले चाहिँ के अरे भन्दाखेरि 2 रुपैयाँ तिरो भने यसले त एप्लिकेसनको मात्रै तिरेछ, किनभने एप्लिकेसनको 2 छ नि त। त्यसोभए हामीले के गर्ने त? अब योसम्म बुझ्यो भनेदेखि अब म भन्छु के गर्ने भने चाहिँ यो सबै कल सिनेरियो के गर्ने भन्दाखेरि एप्लिकेसनको टाइममा सेयर बैंक एकाउन्ट डेबिट सेयर एप्लिकेसन एकाउन्ट गर्ने, कम्पनी इस्यु गरेर 10,000 × 2 भइगयो, समस्या भएन, केही प्रब्लम भएन। 10,000 × 2 गर्ने सक्यो, त्यति गर्ने। एप्लिकेसन मनी रिसिभ, एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटलमा गर्ने। अब एलोटमेन्टको टाइममा गर्दाखेरि एलोटमेन्टमा कल सिनियर हुन्छ कि हुँदैन होला भन्नु त ल। एलोटमेन्टको टाइममा एलोटमेन्ट मनी ड्यूमा त केही प्रब्लम भएन, एलोटमेन्ट मनी रिसिभमा कल सिनियर गर्दा कतिवटा सेयरमा गर्ने? 500 सेयर हो सर। हो, भेरी गुड। किन हेर्नु त, हामी यहाँ लेखेकै छौँ नि त, एलोटमेन्टमा नआएको पैसा यहाँ मात्रै छ।
ल हेर्नु त सृष्टिले भनेको एकदमै करेक्ट छ। हामीले अब एलोटमेन्ट मनी ड्यू गर्दा केही गर्नु पर्दैन, एलोटमेन्ट मनी रिसिभमा के गर्नु पर्छ त कल सिनियर गर्दा 500 शेयरमा कल सिनियर देखाउनु पर्यो 500 मा मात्रै। अब हामी फर्स्ट कल मनी ड्यू गर्छौँ, फर्स्ट कल मनी ड्यू गरेर फर्स्ट कल मनी रिसिभको जर्नल गर्ने बेलामा कतिवटा शेयरमा कल सिनियर गर्छौँ? 2000 शेयरमा 2000 मा हो। भेरी गुड भेरी गुड। किनभने फर्स्ट कलमा नतिर्ने भनेको यो 1500 शेयर छ एउटा, फर्स्ट कलमा नतिर्ने यो 1500, यहाँ पनि फर्स्ट कलमा नतिर्ने, अरू फर्स्ट कलमा नतिरेको भनेको छैन। यही अनपेड भनेकै कल सिनियर हो। त्यसकाले यो फर्स्ट कल यहाँ पनि छ, यहाँ पनि फर्स्ट कल छ नि, त्यसकाले यो 1500 पनि फर्स्ट कलमा तिरेन, 500 पनि फर्स्ट कलमा तिरेन, भने 2000 ले फर्स्ट कलमा तिरेन, दुईजना भएर फर्स्ट कलमा पैसा नतिर्ने भन्छ। यो फटाएर चाहिँ यसले भाँडेछ के, मैले त पैसा तिरेन तँ पनि नतिर भन्नु होला, यसले पनि तिरेन, 1500 लिएर बस्नेले पनि तिरेन। अब फर्स्ट कलमा हामीले कल सिनियर कति बेलामा एलोटमेन्टमा 500 शेयरमा मात्रै गर्यौँ, किनभने एलोटमेन्टमा पैसा नतिर्ने यहाँ मात्रै छ। फर्स्ट कल टाइममा कल सिनियर कतिमा गर्नु पर्यो, यहाँ पनि फर्स्ट कल यहाँ पनि फर्स्ट कल हो नि, त्यसकाले 1500 मा पनि गर्नु पर्यो। अब सेकेन्ड कलमा कल सिनियर कतिवटा शेयरमा गर्ने होला? 4000 नै हो। 4000 हैन? हो भेरी गुड। कसरी 4000? हेर्नु त यो सेकेन्ड कलमा नतिर्ने यो पनि हो, यो त फटा पहिलेदेखि नै पैसा नतिरिरहेको रहेछ, बदमास आफू त बिग्रियो हैन। त्यसैगरी यहाँ पनि सेकेन्ड कलमा नतिर्ने 1500 शेयर पनि हो। फेरि यहाँ पनि सेकेन्ड कल नतिर्ने यो पनि हो। त्यसकाले सेकेन्ड कलमा त के भयो त भन्दाखेरि यो 500 ले यहाँ तिरेन, एलोटमेन्टमै तिरेन, उसले यसलाई बिगारेछ, यसले पनि पैसा नतिर्ने भयो। फर्स्ट कलको टाइममा सरी सेकेन्ड कलको फर्स्ट कलको टाइममा यसले पनि तिरेन। अब फाइनल कल नतिर्न त के त अर्को 2000 लाई पनि यिनीहरूले बिगारेछन् के, भनेको 2000 शेयरले पनि फर्स्ट सेकेन्ड कल तिरेन, 1500 ले पनि सेकेन्ड कल तिरेन, 500 ले पनि सेकेन्ड कल तिरेन। त्यसकाले हामीले सेकेन्ड कलमा कल सिनियर गर्दा कतिमा गर्नु पर्यो भन्दाखेरि 4000 मा गर्नु पर्यो। अनि यो 6000 के त हामी जस्तै ज्ञानी हैन, क्लासमा बस्ने नबुझेको कुरो सोध्ने हो, तर तिर्नु पर्ने पैसा तिर्ने। हजुर के भनेको? तिर्नु पर्ने। त्यसै अब यसको जर्नल गर्न सकिन्छ कि सकिँदैन? हेर्नु त हामीले के गर्ने, म सरल भनिदिन्छु, हामी गर्न सक्छौँ होला सायद। यसमा हामीले एप्लिकेसन मनी रिसिभ, एप्लिकेसन मनी ट्रान्सफर, शेयर क्यापिटल गर्ने 10,000 × 2 हैन, 10,000 × 2 एप्लिकेसन मनी रिसिभ गर्ने, एप्लिकेसन मनी ट्रान्सफर शेयर क्यापिटल 10,000 × 2 केही प्रब्लम भएन। एलोटमेन्ट मनी ड्यू, एलोटमेन्ट मनी रिसिभ गर्ने पनि एलोटमेन्ट मनी ड्यू 10,000 × 1, एलोटमेन्टको 1 छ नि, एलोटमेन्ट मनी रिसिभ गर्नलाई 10,000 × 1। एलोटमेन्ट मनी रिसिभ गर्ने बेला चाहिँ के त यो 500 शेयर इन्टु 1, 500 चाहिँ कल सिनियर हुने भयो। हेर्नु त कल सिनियर अन एलोटमेन्ट 500 यसरी। अब फर्स्ट कल मनी ड्यू गर्ने, फर्स्ट कल मनी ड्यू गरेर 10,000 × 1 नै गर्ने हो। कसैले पैसा तिर्दैनन् भन्दैमा हामीले कम्पनीले के त भन्दाखेरि कलमा चाहिँ पैसा माग्न छोड्दैन फेरि। अब फर्स्ट कलमा कल सिनियर कति त? फर्स्ट कलमा कल सिनियरमा फर्स्ट कल नतिर्ने कुन कुन त? 500 र 1500, 2000, 2000 × 1 गरेर हेर्नु त 2000 कल सिनियर। अनि सेकेन्ड कलमा हामीले फेरि मनी ड्यूको जर्नल गर्छौँ। सेकेन्ड कल मनी ड्यू गर्दाखेरि 10,000 × 1 नै हो सेकेन्ड कलको पनि, त्यो गर्छौँ। ड्यूको जर्नलमा केही समस्या भएन, तर फेरि सेकेन्ड कल मनी रिसिभ गर्ने बेलामा के गर्नु पर्छ? सेकेन्ड कल मनी रिसिभमा कल सिनियर कति राख्नु पर्छ? यो 500 ले पनि तिरेन अरे सेकेन्ड कल त, 1500 ले पनि तिरेन, 2000 ले पनि तिरेन, 4000 जम्मा सबै गर्दा 4000 ले तिरेन। त्यसकारण 4000 × 1 गर्नु पर्यो। 4000 हेर्नु त सेकेन्ड कल। ल यो त गर्न सकिन्छ है? सकिन्छ सर। सर सर भरे गरेर हामी हाल्नुलाई नि तपाईलाई पठाइदिन्छ। हुन्छ हुन्छ हुन्छ। सबै क्वेसनमा यस्तो कल सिनियर भनेर डाइरेक्ट अमाउन्ट दिँदैन के? होइन यो एउटा क्वेसनमा हो, यस्तो पनि हुनसक्छ भने चाहिँ, नत्र डाइरेक्ट नै दिएको हुन्छ। ए डाइरेक्ट दिएको हुन्छ है? डाइरेक्ट दिएको हुन्छ। खोज्नु पर्यो नि त टाइम अब यो चाहिँ अलिकति बुझ्नुपर्ने, कन्सेप्ट बुझ्नुपर्ने, कल सिनियर भने के हो भनेर बुझ्नुपर्ने कुरोको लागि मात्रै हो। ल अरू कुनै क्वेसन? यो सल्भ गरौँ न सर।
यो त गर्न सकिन्छ अहिले मुखेले एन्सर निस्किसक्यो यहाँको ट्राई गरौँ भएन भने म फेरि अर्को क्लासमा गरौँला न के फरक परेर हैन हामीले पनि गर्नु त पर्यो गर्दिनु पर्ने त म गरिदिइहाल्छु यो हाम्रो सल्लाह गर्ने आफै गर्ने नै सल्लाह हो है त भएन भने भोलि सोध्न पाइ फेरि म यो सबै भनेर क्वेसन गरिदिन्छु गर्न सकिनु भने फेरि पनि एकपल्ट चाहिँ म भने हामीले के गर्नु जम्मा 10,000 शेयर हो के यहाँ हेर्नु त यो सबै जबै 10,000 शेयरमा 10,000 मा यो सबभन्दा फटा यो रहेछ एलोटमेन्ट देखि नै पैसा तिरेन फटा पनि नभनौँ आफूलाई सम्झिने पनि फटा नभनौँ यो होला उसँग पैसा थिएन कि के थाहा हैन उसले एलोटमेन्ट तिरेन बिचरा त्यसले फर्स्ट कल पनि तिरेन्छ सेकेन्ड कल पनि तिरेन्छ अनि त्यस्तै अर्को 1500 शेयर लिएर बस्ने के त भन्दाखेरि फर्स्ट कल र सेकेन्ड कल तिरेन एलोटमेन्ट चाहिँ तिरो एलोटमेन्ट नतिरेको छैन अनि 2000 शेयर लिएर बस्ने के त भन्दाखेरि सेकेन्ड कल तिरेन उसले फर्स्ट कल पनि तिरेको थियो एलोटमेन्ट पनि तिरेको थियो सेकेन्ड कल एप्लिकेसन नतिर्ने त शेयर होल्डर नै हो नि एप्लिकेसन त सबैले तिरिहाल्छन् उसले सेकेन्ड कल मात्रै तिरेन यो 2000 ले त्यसकाले सेकेन्ड कलमा चाहिँ यो 2000 ले पनि पैसा तिरेन यो 1500 ले पनि तिरेन योले पनि तिरेन अब बाँकी रहेको 6000 ले चाहिँ के सबै पैसा यो 6000 को छुट्टै केही गर्नै पर्दैन त्यसकाले एलोटमेन्टमा हामीले एलोटमेन्ट मनी रिसिभको जर्नल गर्ने बेला कल सिनियर लेख्ने बेला के गर्नु पर्यो यो 500 शेयरमा मात्रै यहाँ हेर्नु त एलोटमेन्ट यहाँ मात्रै छ नि रेड कलर 500 शेयर इन्टु 1 गर्ने एलोटमेन्ट मनी त 1 छ कल सिनियर र बाँकी एमाउन्ट ब्याङ्क एकाउन्ट भइहाल्छ अनि फर्स्ट कल मनी ड्यू गरेर फर्स्ट कल मनी रिसिभ गर्ने बेलामा कल सिनियर कति भन्दा फर्स्ट कल नतिर्ने यो पनि हो यहाँ पनि फर्स्ट कल छ यहाँ पनि फर्स्ट कल छ त्यसकाले 1500 र 500 गरेर 2000 हो 2000 इन्टु फर्स्ट कल मनी पनि 1 नै छ सेकेन्ड कलको टाइममा हामीले के गर्नुपर्छ सेकेन्ड कल नतिर्ने त यो पनि हो यो पनि हो यो पनि हो यो चाहिँ होइन माथिको 6000 चाहिँ होइन त्यसकाले यो तीनटैको नम्बर जोडेर इन्टु 1 गर्ने सेकेन्ड कलको रेट पनि 1 नै छ गर्न सकिन्छ हैन ल अरु कुनै क्वेशन छ भने भनौं ल 24 पनि म बुझाइदिन्छु है त सरिना एडमिट गर हस् सर Yes. ल प्रोल नम्बर 24 Rule number 24 मा हेर्नु त हामीलाई के रहेछ भन्दाखेरि the registered capital of a company was divided into in 10,000 share of rupees 10 each. अहिले जस्तै रहेछ नम्बर अफ शेयर 10,000 रहेछ रजिस्टर्ड क्यापिटल हो यो इस्यु होइन त्यसकाले यो सँग हामी सरकार भन यसको रजिस्टर्ड नम्बर अफ शेयर हामी हेर्दैनौं अब यसमा पार भ्यालु 10 यो हेर्छौं द कम्पनी करेन्टली इस्यु 4000 शेयर हो इस्यु गरे चाहिँ 4000 शेयर रहेछ है 4000 शेयर एउटा पार भ्यालु 10 रहेछ यसमा प्रिमियम डिस्काउन्ट केही पनि भएको छैन यो जोड्ने यो सबै जोड्दाखेरि 10 भन्दा बढी हुन्छ भने प्रिमियम हुन्छ त्यो सबै जोड्दा प्रिमियम भन्दा 10 भन्दा कम हुन्छ भने डिस्काउन्ट हुन्छ त्यति नै हुन्छ भने पार हो क्वेशनले पार प्रिमियम डिस्काउन्ट केही भनेन यो अमाउन्ट जोडेर पनि कन्फर्म गर्नुपर्छ कि कतै प्रिमियम पो हो कि कतै डिस्काउन्ट पो हो कि भने चाहिँ त्यसै 3144 8 + 2 गरेर 10 ट्याक्कै 10 भयो त्यसकाले पारमा रहेछ अब हेर्नु है यसमा बुझ्नुपर्ने कुरो म बुझाइदिन्छु यस्तो रहेछ 10 रुपीस को शेयरमा एप्लिकेसनमा 1 एलोटमेन्टमा 2 फर्स्ट कलमा 3 फाइनल कलमा 4 गरेर सबै कलको कुरो दिएको छ अल मनी ड्युली रिसिभ विथ द फलोइङ एक्सेप्सन भने तलको एक्सेप्सन भन्छ बाहेक अरु चाहिँ पैसा आयो अरे भनेको के त नआएको पनि रहेछ भन्ने कुरा थाहा निशा हु होल्ड 200 शेयर पेड नथिङ आफ्टर एप्लिकेसन के भनेको होला यो के भनेको होला हामीले कुरो बुझ्यौं यो निशा क्लासमा छौ 200 वटा शेयर
को चाहिँ पैसा आफ्टर एप्लिकेसन पठाइसकेपछि चाहिँ अनि तिर्न एलोटमेन्टबाट चाहिँ तिर्दै तिर्दैन त त्यही हो हो भेरी गुड ठीक छ। निशा भन्ने त क्लासमा छैन के रे है? निशाले 200 शेयरमा चाहिँ एप्लिकेसन भन्दा बढी पैसा बुझाएको छैन अरे। एप्लिकेसनको 1 बुझाएको छ, उसले नबुझाएको पेड कति रहेछ त? अहिले जस्तै गरौँ न, पेड र अनपेड भनेको निशाले बुझाएको पैसा के हो त? एप्लिकेसनको 1 मात्रै बुझाएको, अरु सबै के हो त भन्दा 9 नबुझाएको। त्यसो अर्को उषाले 100 शेयर होल्ड गरेको छ। के भनेको छ नि त? उषा हु होल्ड 100 शेयर पेड नथिङ आफ्टर एलोटमेन्ट। एलोटमेन्ट भन्दा पछाडि पैसै बुझाएको छैन अरे। त्यसको मिनिङ के हो त? एलोटमेन्ट सम्म बुझाएको भनेको हो नि त। 1 र 2 गरेर 3 बुझाएको, त्यो भन्दा पछाडिको भनेको 3 र 4 भनेको 7 नबुझाएको, यस्तो भनेको हो। विपासाले 50 शेयरमा चाहिँ के बुझाएको रहेछ हेर्नु त? 50 शेयर पेड नथिङ आफ्टर फर्स्ट कल। फर्स्ट कल सम्म बुझाएको, त्यो भन्दा पछाडि चाहिँ केही बुझाएको छैन भन्नु। मैले फर्स्ट कल भन्दा अगाडि सबै बुझाएको छ भनेको। त्यसो 1 2 र 3 सबै बुझाएको छ। 6 बुझाएको र बुझाउन बाँकी कति त 4। ल अब यसबाट अब हामीले के गर्नु पर्छ त? एलोटमेन्ट मनी एप्लिकेसनमा त कल्सिनियर कहिले हुँदैन। एलोटमेन्ट मनी ड्यू गर्दाखेरि हामी 4000 into 2 गर्छौं। इस्यु गरेको शेयर 4000 into 2 गर्छौं। एप्लिकेसन मनी 4000 into 1 गर्ने भयौं। एप्लिकेसन मनी रिसिभ, एप्लिकेसन मनी ट्रान्सफर, शेयर क्यापिटल एउटै अमाउन्ट हुने भयो। अब एलोटमेन्ट मनी ड्यू गर्दाखेरि 4000 into 2 गर्छौं। एलोटमेन्ट मनी रिसिभ गर्दा के गर्छौं भन्दाखेरि एलोटमेन्टले कल्सिनियर कति शेयरमा लो भन्नु त? कसले भन्ने? एलोटमेन्टमा कल्सिनियर कति शेयर, कतिवटा शेयरमा? 200 शेयर हो। निशाको 200 शेयरमा। भेरी गुड हो। निशाको 200 शेयरमा मात्रै कल्सिनियर भयो है। किनभने एलोटमेन्ट नतिर्ने भनेको निशा मात्रै हो। अनपेड भनेको के हो त? यहाँ एलोटमेन्ट नतिरेको, यसले फर्स्ट कल पनि नतिरेको अनि फाइनल कल पनि नतिरेको। अब यो एलोटमेन्टको टाइममा मनी रिसिभ गर्ने बेला कल्सिनियर गर्दाखेरि के गर्नु पर्छ भन्दाखेरि एलोटमेन्ट मनी 2 हो, निशाको शेयर 200 into 2 हुने भयो। अब हामी फेरि फर्स्ट कल मनी ड्यू गर्छौं। फर्स्ट कल मनी ड्यू गर्ने बेला हामी के त 4000 into 3 गर्छौं। ड्यूको जर्नलमा त्यो पैसा नआउने कुरोले केही पनि असर गर्दैन। अब फर्स्ट कल मनी रिसिभ गर्दाखेरि कल्सिनियर कति लेख्छौं? 300 शेयर हुन्छ हैन? हो 300 शेयरमा। किन फर्स्ट कल नतिर्ने भनेको के हो त भन्दाखेरि यो 3 सम्म तिरेको भने एलोटमेन्ट सम्म तिरेको, फर्स्ट कल र फाइनल कल नतिरेको। त्यसकाले यसले नतिरेको भनेको के हो त भन्दाखेरि उषाले फर्स्ट कल र फाइनल कल नतिरेको। त्यो फर्स्ट कल टाइममा कल्सिनियर गर्दा के हो त भन्दाखेरि यो निशाको पनि पर्यो, निशा त एलोटमेन्ट पनि पर्यो, फर्स्ट कल पनि निशाको पर्यो। अब उषाको पनि फर्स्ट कलमा पर्यो। फाइनल कल कुरो अहिले फाइनल कलमै गरौँला। त्यसपछि अब फाइनल कल मनी ड्यू गर्छौं। फाइनल कल मनी ड्यू गर्दाखेरि के त 4 into 4000 गर्छौं। त्यो प्रब्लम भएन। अब फाइनल कल मनी रिसिभ गरेर कल्सिनियर कतिवटा शेयरमा? 350 हैन सर? हो 350। यो फाइनल कल नतिर्ने भनेको हेर्नु त यो निशा पनि हो, यो पनि हो। अब फाइनल कल नतिर्ने त यो पनि भयो नि त, विपासा पनि भयो नि त। त्यसकाले गर्दाखेरि विपासाले चाहिँ फाइनल कल मात्रै नतिरेको। त्यसकारण फाइनल कलमा कल्सिनियर गर्दा चाहिँ विपासाले एप्लिकेसन एलोटमेन्ट फर्स्ट कल तिरेछ, फाइनल कलमा तिरेको। त्यसकाले फाइनल कल मनी ड्यू गरेर रिसिभ गर्ने बेला चाहिँ यो तीनटैमा पैसा आएन। ल यो गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ पक्कै पनि। मैले बुझाउने कुरो बुझाइदिएँ। ल आजको टाइम पनि सकिएछ। मेरो अर्को क्लास छ, आज यति गरौँ। भोलि यसमा फेरि कन्टिन्यू 23, 23, 24 चाहिँ आज गरेर पठाउँदा हुन्छ है तपाईलाई? हुन्छ।
ल आज यति नै गरौँ है त ल थ्यांक यू भेरी मच Bye bye, Bye-bye, sir. sir. बाई बाई हेभ अ नाइस डे